ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् नैन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमास्तु नित्यं लोका समस्ता सुखिनो भवन्तो सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः समादरणीय दर्शक इमेज च्यानलको शुभविहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवद् गीताको बारेमा प्रत्येक दिन विचार विमर्श गर्दै आएका छौँ गीताको अठार अध्यायमा भगवान् श्रीकृष्णले कर्म र गुणको आधारमा मनुष्यलाई ब्राह्मण क्षत्री वैश्य र शूद्र गरेर चार भागमा विभाजन गर्नुभएको छ र त्यसमा का कर्म कस्तो हुनुपर्दछ मनुष्यले कस्ता कर्महरू गऱ्यो भने त्यो क्षत्रिय हुन्छ भन्ने बारेमा बताइसकेपछि अब वैश्य र शूद्र कस्तो कर्म गर्नेलाई अर्थात् तिनीहरूका कर्म कस्ता हुन्छन् मान्छेले जस्तो कर्म गर्दछ उसको कर्मअनुसार रो कर्म उत्पन्न स्वभाव अर्थात व्यवहार अनुसार यो यहाँ कर जुनसुक मनुष्य आप कर्म में अत्यन्त निष्ठापूर्वक लाग्नुपर्दछ वास्तवमा श्रीमद् भगवद् गीताले गीतामा भगवान् श्रीकृष्णले हरेक मनुष्यलाई आफ्नो कर्मप्रति अत्यन्त सजग बनेर दत्तचित्त भएर आफ्नो कर्ममा लाग्नुपर्दछ भन्ने प्रेरणा अर्थात त्यो उपदेश यहाँ गर्नुभएको छ यो मनुष्य जीवन केवल कर्मको निमित्त प्राप्त भएको जीवन हो धेरै प्राणीहरू यो धरतीमा छन् जति पनि धरतीमा उत्पत्ति भएका प्राणीहरू छन् उत्पत्ति र विनाश अर्थात् जन्म र मृत्यु यो प्रकृतिको स्वभाव हो जसरी जन्म पश्चात स्वाभाविक रूपमा त्यो उत्पत्ति भएको जन्म भएको वस्तुको त्यस्तो प्राणीको एक दिन मृत्यु हुन्छ अर्थात् त्यसको नाश हुन्छ त्यस्तै त्यो स्वाभाविक रूपमा हुन्छ त्यस्तै गरेर मनुष्यको पनि जन्म पश्चात उसले स्वाभाविक रूपमा कुनै न कुनै कर्मलाई उसले ग्रहण गर्दछ त्यो मनुष्यमा एक किसिमको गुण रहेको हुन्छ सत्व रज तम हामीले प्रकृतिका गुणको बारेमा चर्चा गरिसकेका छौँ र ती प्रकृतिका तिन किसिमका गुणले हरेक प्राणीलाई केही न केही रूपमा प्रभावित गरेको हुन्छ यी त्रिगुण बन्दा अलग केही पनि हुन सक्दैन त्यो गुणातीत भनेको त्यो गुणातीत हुनलाई त्यही निराकार परब्रह्म परमात्मा बाहेक हामीले उपासना गर्ने त्यो साकार भगवानमा पनि त्यो गुणको सत्व रज तमको प्रभाव हुन्छ अब त्यही गुणको प्रभाव अनुसार त्यही गुणको संसर्ग अनुसार हामी कुनै पनि कर्ममा प्रवृत्त बन्छौँ हाम्रो बुद्धि पनि तदनुरूपको हुन्छ त्यसपछि हाम्रा व्यवहारहरू पनि तिनै गुणबाट निर्देशित बनेका हुन्छन् त्यसकै आधारमा जसरी हामीले प्राप्त गर्ने भौतिक सुख त्यो सुखका पनि त्यो सुखलाई पनि तिनै गुणले प्रभाव पारेका हुन्छन् त्यो सुखका पनि अवस्था र क्षणिकता भिन्न भिन्न हुन्छन् त्यसका आधारमा ती गुणलाई निर्धारण गर्न सकिन्छ त्यसो भएर यो प्रकृतिलाई बुझ्न हामीले हाम्रो जीवनलाई बुझ्न हाम्रो जन्म र जीवनको वास्तविकतालाई बोध गर्न यो कुरा जान्न अत्यन्त आवश्यक छ यो धरतीका प्राणीहरूमा केवल मनुष्य मात्रै त्यस्तो प्राणी हो जो यी सम्पूर्ण कुराहरू जान्ने अवसर प्राप्त गर्दछ त्यस्तो अत्यन्त दुर्लभ अवसर प्राप्त गरेर पनि त्यही अवसर दुर्लभ अवसर भएको हुनाले मनुष्य जीवनलाई शास्त्रहरूले नै भनिए शास्त्रहरूमा व्यक्त गरियो जन्तु नाम नर जन्म दुर्लभ मत पृथ्वीमा भएका यो धरतीमा भएका हरेक प्राणीहरूमा हे मनुष्य तिम्रो जीवन अत्यन्त दुर्लभ छ यो दुर्लभ जीवन पनि तिमीले प्राप्त गरेका छौ त्यस कारण यो दुर्लभ जीवन प्राप्त गरेको तिमीले यो अवसरलाई आफ्नो जीवनको लक्ष्य प्राप्तिको खातिर लगाऊ व्यर्थैमा यो जीवनलाई केवल समय कटाउने गरेर मात्रै व्यर्थको जीवन नबनाऊ किनभने त्यो यस अर्थमा भनिएको थियो त्यो यस अर्थमा शास्त्रले व्यक्त गरेको छ कि हामी आफ्नो कर्तव्य कर्मप्रति अत्यन्त चिन्तनशील हुनुपर्दछ कर्तव्य कर्मलाई कुनै पनि परिस्थितिमा कर्तव्य कर्मलाई त्याग गर्नु हुँदैन यदि अत्यन्त विचारपूर्वक त्यसमा लागि भने एउटा आफ्नो जीवनको सार्थकता हुन्छ जीवनले सही लक्ष्य प्राप्त गर्दछ त्यसको निमित्त हामीले आफ्नो कर्म र जीवनको मार्गलाई त्यसबिचको तादात्म्यलाई हामीले जान्नुपर्दछ त्यसैले यहाँ भगवान् श्रीकृष्णले अर्जुनलाई ब्राह्मण र क्षत्रियका स्वाभाविक कर्म बताइसकेपछि फेरि भन्नुहुन्छ कृषि गौरक्ष वाणिज्य वैश्य कर्म स्वभावजम कर्म शुद्रापी स्वभावजम् अब यी ब्राह्मण क्षेत्री वैश्य र शुद्र गुण र कर्मका आधारमा यी चार भागमा जसरी विभाजन गरियो यहाँ केवल कर्मको विभाजन गरिएको छ संसारमा कर्म धेरै किसिमका छन् सबै मानिसले एउटै कर्म गरेर हाम्रो व्यवहार चल्दैन कसैले पढ्ने पढाउने काम गर्नुपर्दछ कसैले कृषि पशुपालन गर्नुपर्दछ कसैले व्यापार व्यवसाय गर्नुपर्दछ एकले अर्काको सेवा गर्नुपर्दछ त्यसरी यहाँ एक अर्कासँग अन्तर सम्बन्धित भएर मात्रै यो संसारका यहाँका व्यवहारहरू चलिराखेका हुन्छन् र यहाँ केवल यो श्रीमद् भगवद् गीतामा केवल अध्यात्मका विषय मात्रै केवल धर्मका विषय मात्रै यहाँ भगवान् श्रीकृष्णले बताउनु भएको छैन हाम्रो यो जीवन र जीवनका हरेक कर्महरू ती कर्मलाई पनि शास्त्रीय ढङ्गले शास्त्रीय निर्देशित मार्ग अनुरूप हाम्रा कर्महरू कसरी गर्ने जीवनलाई शास्त्रीय मर्यादाभित्र रहेर कसरी सञ्चालन गर्ने त्यो अत्यन्त सुन्दर मार्ग अर्थात त्यो अत्यन्त सुन्दर एउटा जीवनको दर्शक त्यो ज्ञान यहाँ यो गीतामा छ त्यसपछि त्यसैबाट नै यो भगवानको सृष्टिको यो अत्यन्त सुन्दर सृष्टिमा अझै सुन्दरता थपिदिने काम यदि हामीले प्रत्येक मनुष्यले कर्तव्य बोध गरेर अगाडि बढेमा जीवन असाध्यै सुन्दर बनिदिन्छ संसारमा सबैतिर हामीले सुन्दर देख्न थाल्दछौँ यदि हामीले आफूले आफ्नो कर्तव्यलाई सही रूपमा पुरा गर्दै गयौँ भने प्रत्येक मनुष्यले तदनुरूप कर्म गर्दै गएपछि जीवन को ये भगवान को सृष्टि में हमी कहीं पर अमिल्द नमिलद कुरा देखतेन जसरी कृषि गौरक्षा वाणिज्यम विभिन्न किसिमले कृषिकर्म गौरक्ष को विभिन्न गाय लगाय पशु पक्षीर को रक्षा गर्नु तिनको पालन गर्नु र वाणिज्य व्यापार गर्नु व्यापार व्यवसाय गर्नु यस्ता कर्महरू जसले गर्दछ तिनीहरूलाई वैश्य भनेर भनियो त्यसपछि परिचर्यात्मकम कर्म स्वाभाविक रूपमा जसले अरूको सेवाको निमित्त कर्म गर्दछ अरूलाई सुख र सहयोगको निमित्त सेवाका कर्ममा आफूलाई समर्पित गर्दछ त्यस्तो कर्म गर्ने व्यक्तिलाई शुद्ध यसरी जन्म पश्चात मनुष्यले आफूलाई स्वाभाविक रूपमा जस्ता कर्ममा प्रवृत्त गराउँछ तदनुरूप ब्राह्मण क्षेत्री वैश्य र शुद्ध हुने हो अन्यथा जन्मना जायते शूद्र कर्मणा द्विज उच्चते जन्मिँदाखेरि आमाको कोखबाट जन्मिँदाखेरि प्रत्येक मनुष्य एउटै हुन्छ समान हुन्छ त्यसपछि त्यो जन्म पश्चात उसले जस्तो कर्म गर्दछ त्यो कर्मको आधारमा नै ब्राह्मण क्षेत्री वैश्य र शूद्र हुने हो यसरी कर्म र गुणका आधारमा मनुष्यको विभाजनलाई यहाँ भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा बताउनुहुन्छ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बन्ध दुई हजार असी मङ्सिर पन्ध्र गते शुक्रबार इस्वी सम्बत दुई हजार तेइस डिसेम्बर एक नेपाल सम्बत एघार सय चौवालिस पिङ्गल नामक सम्बसर सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्सिर पक्ष चतुर्थी तिथि पुनर्वसु नक्षत्र शुक्ल योग बाल अप्करण आनन्दादि योगमा लुम्बा योग, योग रहेको छ आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे दस बजेदेखि मध्याह बाह्र बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज विश्व एड्स दिवस पनि परेको छ काठमाडौँमा सूर्यदय बिहान छ बजेर अडतिस मिनट सूर्यास्त साँझ पाँच बजेर छ मिनटमा हुनेछ अब लागौ बाह्रवटा राशिहरूमा ग्रहको प्रभाव के कस्तो रहनेछ भन्ने मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आजको दिनमा काम गर्ने जोस जाँगर आत्मविश्वासमा वृद्धि हुनेछ मनमा सकारात्मक विचारहरूको उदाय हुनेछ तथापि पारिवारिक सदस्यहरूबीच बेमेल हुने अथवा मनमुटाप बढेर जाने अवस्था देखिनेछ त्यसै गरी स्वास्थ्य समस्याले पनि त्यति धेरै साथ नदिन सक्छ अनुत्पादक क्षेत्रमा खर्च वृद्धि हुने योग रहेको देखिन्छ धर्म कर्म र सामाजिक सेवाका कार्यहरूमा सक्रियता बढेर जानेछ मान सम्मान मिल्नेछ तथापि आर्थिक सङ्कटको अवस्था देखिनेछि वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त हुनेछ आशा मारेको क्षेत्रबाट पनि रकम फिर्ता आउन सक्ने सम्भावना देखिएको छ आफन्तजनको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा पुरा गर्न सकिनेछ त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ पारिवारिक जमघट र रमाइलो बन्नेछ साथीभाइहरूको सहयोगको कारणले गर्दाखेरि जटिलभन्दा जटिल कठिनभन्दा कठिन काम पनि सजिलैसँग सम्पादन गर्न सकिने अवस्था बन्नेछ सरकारी र प्रशासनिक कार्यमा सफल भइनेछ अथवा ती कार्यहरू सम्पन्न हुनेछन् आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सा सहयोग मिल्नेछ आफ्ना जिम्मेवारीहरूलाई सजिलैसँग पुरा गर्न सकिनेछ तथापि कुनै न कुनै आलोचना गर्ने खुट्टा तान्ने व्यक्तिहरू भने आजको दिनमा रहिरहनेछन् मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा विभिन्न खालका विवादहरूबाट मुक्त भइनेछ प्रेम जीवन अत्यन्तै सुमधुर घनिष्ठ र विश्वास योग्य भन्ने छ दाम्पत्य जीवन अत्यन्तै सुमधुर रहनेछ त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ जग्गा सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ मिल्नेछ कानुनी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ त्यसै गरी आजको दिनमा आम्दानी बढेर जानेछ खर्चमा नियन्त्रण हुनेछ भविष्यको लागि कुनै काम को आधार निर्माण गर्न सकिनेछ अथवा कुनै कार्य योजना बनाउन सकिनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि खर्चमा वृद्धि भए पनि त्यसले भविष्यको लागि फलदायी अवस्था देखाउनेछ निर्णय क्षमतामा वृद्धि हुनेछ गरेको निर्णय अत्यन्तै सुविचारित हुनेछ अथवा भविष्यको लागि त्यो फलदायी बन्नेछ अनुकूल रहनेछ आजको दिनमा कसै बाट अग्रज व्यक्तिबाट लिएको सल्लाह अनुसार गरिएको काममा सफल बन्न सकिनेछ मान सम्मान मिल्नेछ तोकिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सकिनेछ कार्य बोझका बावजुद पनि आफ्नो काममा प्रशंसा बटुल्न सकिनेछ सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आर्थिक समस्या देखा पर्ने छ आर्थिक सङ्कटले छ पारिवारिक झमेलामा पर्नुपर्ने अवस्था रहनेछ त्यसैगरी आजको दिनमा आम्दानीको अवस्थामा गिरावट आउनेछ तथापि धर्म कर्ममा मन जानेछ भ्रमणको कार्यमा सफलता मिल्नेछ त्यसै गरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि सरकारी कडी कडाउको शिकार बन्न सकिनेछ गरेका निर्णयहरू विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ सरकारी र प्रशासनिक कार्यमा विलम्बता बढेर जानेछ आम्दानीको अवस्थामा सङ्कुचन अथवा गिरावट आउनेछ यात्रा कष्टकर बन्नेछ त्यसै गरी खुट्टा तान्ने आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन् अपमानजनक व्यवहार को शिकार भइनेछ तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ धर्म कर्ममा मन बढेर जानेछ सामाजिक कार्यमा सक्रियता बढ्नेछ सुखमा वृद्धि हुनेछ राजनीतिक क्षेत्रमा उचाइ प्राप्त गर्न सकिनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ त्यसै गरी रोगहरूबाट निवृत्ति हुनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा जोखिमभन्दा जोखिम काममा पनि सफल छ कठिन प्रयासका बावजुद महत्त्वपूर्ण काम सम्पादन भएर छाड्नेछ चा। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय नोकरीको क्षेत्रमा पनि सोचेअनुसारको सफलता मिल्नेछ त्यसै गरी आजको दिनमा प्रेम जीवन अनुकूल रहनेछ आकस्मिक रूपमा धनलाभको योग रहेको देखिन्छ मान सम्मान मिल्नेछ वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ मनमा सकारात्मक चिन्तन विचार आउनेछन् मन आनन्दित र प्रफुल्लित बन्नेछ सकारात्मक समाचारहरू सुन्न पाउने अवस्था आउनेछ त्यसै गरी आजको दिनमा औषधी जन्ने व्यवसायबाट विशेष रूपमा लाभ मिल्न सक्ने सम्भावना रहेको छ भने सेयर बजारमा पनि आफू अनुकूलको परिवेश बन्नेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ आजको दिनमा दाम्पत्य सम्बन्धमा दरार उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ पारिवारिक झमेला निम्त नै छ त्यसै गरी स्वास्थ्य अवस्थामा पनि समस्याहरू सृजित हुनेछन् आजको दिनमा मुद्दा मामिलाहरूमा पनि फस्नुपर्ने अवस्था आउनेछ अदालती निर्णयहरू आफ्नो विपक्षमा आउनेछन् शत्रु शत्रुपक्ष हावी हुनेछन् खुट्टा तान्न खोज्ने व्यक्तिहरूको उनीहरूको प्रभाव बढेर जानेछ राशि कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ बौद्धिक कार्य रचनात्मक कार्यको प्रशंसा हुनेछ त्यसै गरी आजको दिनमा कृतिमानी कार्य गर्न सकिने अवस्था आउनेछ नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको देखिन्छ आम्दानी बढेर जानेछ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ दाजुभाइको सल्लाह अनुसार गरिएको काममा सफल भइनेछ मेन राशि मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ सुखमा वृद्धि हुनेछ मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ मिष्ठान्न भोजन परिकारहरू प्राप्तिको योग रहेको देखिन्छ आजको दिनमा सरकारी प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् कार्यक्षेत्रमा आफ्ना तोकिएका जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ गरेका कामको प्रशंसा हुनेछ तारिफ हुनेछ विगतको कमजोरीलाई सच्चाएर अगाडि बढ्ने मौका मिल्नेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रह जनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू हाम्रा उद्देश्यहरू हाम्रा चिन्तनहरू पनि सकारात्मक बन्नु जरुरी छ त्यसो गरेको खण्डमा हाम्रा नकारात्मक फलहरूमा पनि न्यूनीकरण आउन सक्ने सम्भावना रहन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस् आजको शृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार ಯಂ ಬ್ರಹ್ಮ ವರುಣೆನ್ ರುದ್ರಮರು ಸ್ನ್ನಿವ್ಯೈಸ್ತವೈರ್ ವೇದೈ ಸಾಂಗಪದ್ರಮೋಪನಿಷದೈರ್ಗಾಯಿಂ ಸ್ಯಾನಾ ಬಸಿ ತದ್ಗತೆ ಮನಸ ಪಶ್ಯಂತಿ ಯಶಾಂತಮ ವಿಧುಸುರಸುರಗಣಾ ದೇವಾ ತಸ್ಮೈ ನಮ ನಮಸ್ಕಾರ ಯಾ ಸ್ವಾಗತ ज्योतिष कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द आजको विषय लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने ज्योतिष शास्त्र भनेको के हो धेरैपल्ट यसको वर्णन गरिसक्यौँ गर्न चाहिँ तर नयाँ नयाँ श्रोताहरू नयाँ नयाँ दर्शकहरू र नयाँ नयाँ भक्तहरूलाई पनि जानकारी होस् न भन्नको लागि किन भनि बखिन्छ भन्दाखेरि ज्योतिष भनेको यस्तो चिज हो कि सम्पूर्ण शास्त्रको आँखा हो ज्योतिष यसले के गर्छ मनुष्यको कर्मको बारेमा सम्पूर्ण चिजलाई विस्तृत रूपले वर्णन गराइदिन्छ कुन मनुष्य कस्तो समयमा जन्मेको छ र त्यसको भाग्य कस्तो हुन्छ भन्ने विषयमा हेरी बक्सोस् बाह्र महिना छन् बाह्र राशि छन् नवग्रह छन् सातवटा बार छन् दुईटा पक्ष छन् शुक्ल पक्ष र कृष्ण पक्ष साठी सम्मत स सम्महरू छन् दुईटा अयन छन् उत्तरायन र दक्षिणायन छ ऋतुहरू छन् र यो सम्पूर्ण कुराको तर यहाँनिर यसलाई व्यवस्थापन कसले गर्यो भन्दाखेरि हाम्रो वैदिक सनातन धर्मले गर्यो मेरो होइन हजुरको होइन हाम्रो भनेको सबैकोले गरेको वैज्ञानिक जन्माउनु पनि हाम्रै ज्योतिषशास्त्रले जन्माए कुनै देशबाट स्वटा आएको हो यो भारत भूमि नेपाल देश यस्तो प्रकारको देश हो जुन देशका ऋषि मुनि ज्योतिषहरूले धुलौटो कोरेर सम्पूर्ण कुराको विधाको ज्ञान गर्नुभएको छ आज ग्रहण लाग्छ त ग्रहण लाग्छ आज वर्षा हुन्छ त वर्षा हुन्छ किन भन्दाखेरि सम्पूर्ण कुरो शास्त्रमा बताइएको छ पहिला मानव सभ्यतादेखि नै यो ज्योतिष शास्त्र परम्परा चाहिँ नि चल्दै आएको हेरिबक्सोस् र अब मूल मगा अश्लेषा ज्येष्ठा माङ्गलिक कालसर्पयोग व्यक्तिको कसरी पहिचान हुन्छ त भन्दा ज्योतिष शास्त्रले वर्णन गरेको छ अब कै कै विद्वान ज्योतिषहरूले माङ्गली पनि हुँदैन कालसर्प पनि हुँदैन पनि भन्नुहुन्छ अरे र म त त्यस्तो विद्वान ज्योतिष पनि होइन अब कालसर्वको किताब लेखिएको छ कि चालसको किताबमा वर्णन गरिएको छ राहु र केतुले यदि चाहिँ कुण्डली ढाकिएको छ भनेदेखि त्यसलाई कालसर्वयोग भनिन्छ त्यो कालसर्वे धेरै प्रकारका दोषहरू छन् सपनाहरूमा सर्प देख्ने खोला देख्ने मन्दिर देख्ने भिरपाखाहरू देख्ने शिक्षामा जति मेद गरेको फल नआउने विद्या अध्ययनमा पनि शिक्षा विद्या अध्ययनमा नि त्यस्तै बाधा बढाइदिने पुत्र प्राप्ति सन्तानको लागि रुकावट हुने गर्भ बार बार खेर गइरहने विवाहका कुरा चाहिँ नि ट्याक्क चलाइसक्यो जब विवाह हुने बेला भइसकेपछि त्यो भाँडिनी अनेक प्रकारको चाहिँ नि त्यो कुण्डली मिल्ने व्यक्तिलाई सोद्धाखेरि यस्तो यस्तो भएको हो भन्दा उहाँले हो भन्नुहुन्छ तो कुंडली में लेखि जस्तु ज्योतिष शास्त्र अंतर्गत कुंडली दर्शन में लग्न कुंडली राशि कुंडली नवांश कुंडली में यदि ग्रह लग्न में द्वितीय भाव में छि त्यो व्यक्तिको खानपान आचरण त्यति राम्रो देखिएको हुँदैन यदि लग्नमै कर्कट लग्न छ कर्कटको चाहिँ त्यो राहु शत्रु भएर बसेको छ भने त्यो व्यक्ति धेरै बोल्ने खालको हुन्छ एकछिन पनि बस्न सक्दैन उसले चाहिँ नि केही न केही क्या कुराहरू चाहिँ नै व्यक्त गरिरहेको हुन्छ अनि उसलाई खानेकुरा टक्क चटच चाहिन्छ चा। यदि राहु तृतीय स्थानमा छ तृतीय स्थान के हो भातृस्थान हो तृतीय स्थानमा यदि चाहिँ नि राहु बसेको छ भनेदेखि तो राहुले के गर्छ व्यक्ति सुरु हुन्छ कडा हुन्छ जिद्दी हुन्छ हठी हुन्छ र त्यसले बाहुबाजेको थलोमा बसेर खाँदैन निराजुकको मुलुक यानि टाढा गएर पनि त्यसले गरी खान सक्ने शक्ति हुन्छ त्यही राहु गएर षष्टमेश छैटौँ घरमा बस्यो भने पनि व्यक्ति कडै स्वभावको हुन्छ र त्यही राहु गएर अष्टम स्थानमा बस्यो भनेदेखि त्यो व्यक्ति कडा हुन्छ अब यदि मृत्युको स्थानमा छ भने त ठिकै हो सूर्यको ठाउँमा बस्यो मङ्गलको ठाउँमा बस्यो कर्कडको ठाउँमा बस्यो भने के हुन्छ त्यो व्यक्तिको चोट पटक भय एकछिहरू अनेक प्रकारका ग्रहहरू हुन्छन् र ज्योतिष शास्त्र सम्बन्धीमा कुण्डलीमा सूर्य स्वग्री छ बृहस्पतिको स्थान पनि राम्रो छ शुक्र पनि मित्र स्थानमा बस्नुभएको छ सूर्यको गति पनि राम्रै छ सबै ग्रहको गति हेर्दाखेरि चाहिँ नि ठिकै छ मृत्यु स्थानमा बृहस्पति गुरुको केतु यदि छ भनेदेखि बच्चा रोगी हुन्छ बच्चालाई ब्लड क्यान्सर हुने सम्भावना हुन्छ बच्चा, बच्चा मरिता जाँदैन तर धेरै खर्च लागेर बच्चा चाहिँ नि बद्ध छ अपाङ्ग हुनसक्छ सुस्थ हुनसक्छ बच्चा यो सम्पूर्ण ग्रहको खेल चाहिँ नि ज्योतिष शास्त्रका कुण्डलीमा चाहिँ नि बताएको हुन्छ अब अर्को कुरो के छ भने बसिन्छ भन्दाखेरि अब मङ्गलको सम्बन्ध सम्बन्धमा बोल्नु पर्दा एक चार अनि गएर बाह्रौँ आठौँ सातौँ त्यस्तो स्थानमा यदि मङ्गल बस्यो मङ्गललाई कुनै प्रकारको ग्रहले काटेको छैन र मङ्गलको दोष चाहिँ नि लाग्दछ भनेदेखि त्यो व्यक्ति माङ्गलिक हुन्छ अब माङ्गलिक भएको व्यक्तिले ज्योतिष शास्त्रमा के के सम्न्व भएको पनि देखिन्छ भन्दाखेरि कसैको चाहिँ नि विवाह गर्ने इच्छा आकाङ्क्षै हुँदैन कसैले कसैको विवाह दुई तिन चार अधिकतर बहुविवाह हुन्छ धेरैभक्स है र यो द्वादश घरको मङ्गल हुने व्यक्तिलाई अलिक सय सुखाउँदैन अधिकतर घरको मङ्गल हुने व्यक्तिहरू चाहिँ नि विवाहमा त्यति इन्ट्रेस्ट रहेको देखिँदैन कतै कतै कुण्डलीमा यदि अष्टमेश माङ्गलिक छ भने चाहिँ व्यक्ति धेरै प्रेमी हुन्छ प्रेम क्षेत्रमा चाहिँ नि धेरै लागि पर्छ र चौ चतुर्थ चा। प्रथमको त खासै त्यस्तो दोष हुँदैन त्यही पनि कुरा प्रसङ्गहरू विवाहभन्दा पूर्व नै कुरा प्रसङ्गहरू आउने साथी बन्ने फेरि छोड्ने त्यस्ता क्रमहरू चाहिँ भइरहन्छन् अनि सप्तविष यदि शनि भयो अशुभ ग्रह भयो ग्रहको दृष्टि राम्रो भएन भनेदेखि भन्दा हाई कास्ट लोकास्टमा पनि विवाह हुनसक्छ गीतामा भगवान्ले भन्छ वर्ण शङ्खर र भन्नुभएको छ जातवातको विभेद केही छैन अहिले यो हामी मान्नुपर्छ हाम्रो संविधानले लेखेका कुरा तर चाहिँ नि ब्राह्मणको ब्राह्मणसँग विवाह हुने क्षेत्रीयको क्षेत्रीयसँग विवाह हुने वैश्यको वैश्यसँग विवाह हुने शुद्रको शुद्रको विवाह भयो भनेदेखि चाहिँ स्वकास्ट भयो इन्टर भनेको तलमाथि ब्राह्मणको छोरो छ निवारसँग बिहे गर्यो निवारको छोरी चाहिँ ब्राह्मणसँग विवाह गरी त्यो भने के भन्दाखेरि तलमाथि पर्यो त्यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि ग्रहले मन पर्दछ ग्रहले मन मिलाइसकेपछि त्यसमा दोष केही हुँदैन हेरी सम्पूर्ण कुराको सार भनेको चाहिँ नि ग्रहको गति हुन्छ जस्तो लाग्छ अब कसैलाई कहिले नदेखेको व्यक्ति झट्ट देख्ने बित्तिकै उसलाई मन परिहाल्छ त्यो किन भन्दाखेरि उसको ग्रहले हो र यदि त्यस्तो ग्रह पऱ्यो भने त्यसका दोषहरू काट्ने उपायहरू छन् र यदि यहाँहरूलाई ज्योतिषशास्त्रमा जिज्ञासा परामर्श चाहू हमला यहाँ फोन कर सब्बे एक चालीस सत्ताईस त्रियासी छठी अंठानब्बे पांच दस जीरो छप्पन्न चालीस हस्त नमस्कार